नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म देउवालाई सहयोग गर्न तयार छु भनेपछि प्रचण्ड र माधव नेपालको होस उडेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पक्षमा रहे पनि समृद्ध नेपाल र राष्ट्रिय संविधानको लक्ष्य पूर्तिप्रतिको जिम्मेवारी कुनै फरक नपर्ने बताउनु भएको छ। एमालेको काठमाडौँ जिल्ला कमिटीले आज आयोजना गरेको विस्तारित परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीभित्रकै केही स्वार्थी नेताका कारण आफ्नो नेतृत्व सरकार ढलेको जनाउँदै आगामी निर्वाचनबाट ताजा जनादेश लिएर पुनः सरकारको नेतृत्व गर्ने बताउनु भएको छ। आफ्नो पार्टीको सरकार ढालेर प्रतिपक्षलाई सघाउन जानेलाई जनताले पत्याउने छैनन्। एमाले जस्ताको त्यस्तै छ। पार्टीबाट चोइटिएर गएका कार्यकर्ताहरूले म पुनः मूल पार्टीमा फर्कन आग्रह गर्छु, अध्यक्ष ओलीले भन्नुभयो। माओवादी केन्द्रबाट एकतामा आएमध्ये पनि ठुलो हिस्सा हामीसँग छ। अध्यक्ष ओलीले एमाले कार्यकर्ताको जगमा उभिएको पार्टी भएको उल्लेख गर्दै वर्तमान सरकारले मुलुकमा बजेट शून्यता सिर्जना गरेको आरोप लगाउनु भएको छ। एमालेका अध्यक्ष एवं बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साकेले पार्टी सरकारमा हुँदा भएको कामको समीक्षा गरेर जनताको बीचमा पुग्नुपर्ने बताउनु भएको छ। पार्टीका महासचिव ईश्वर पोखरेलले पार्टीको आगामी असौ 25 27 हुने विधान अधिवेशन नीति र संगठनको संरचनाबारे पुनरावलोकन गर्न जनाउनु भएको छ। उहाँले 10 बुधे प्रस्तावलाई पार्टीभित्र रचनात्मक रूपमा कार्यान्वयन गर्न जानकारी दिनुभयो। पार्टीका स्थायी कमिटी सदस्य एवं बागमती प्रदेशका इन्चार्ज रामबहादुर थापा बादलले कम्युनिस्ट आन्दोलनको मूल प्रवाह एमाले नै भएको, यसको नेतृत्वमा समृद्धि हुँदै समाजवादीको लक्ष्यमा पुग्ने विकल्प नभएको बताउनु भएको छ। पार्टीका जिल्ला अध्यक्ष कृष्ण राईको अध्यक्षमा भएको कार्यक्रममा काङ्ग्रेसरी महरा नगरपालिकाको वडा नम्बर 5 जनप्रतिनिधि बबिता कुइकेल र गणेशकारी श्रेष्ठ नेकपा एकीकृत समाजवादीमा सनखात गरे पनि एमालेमा रहेको घोषणा गर्नुभएको थियो। दर्शकबिन, यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूसँग असहमति राख्ने प्रति ओलीको असह प्रवृत्ति रहेको गरेको आरोप लगाउँदै त्यसको भण्डाफोर गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रस्तावित समाजवादी प्रेस संगठन नेपालसँग आबद्ध पत्रकारहरूको आज बिहिबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको थियो। उहाँले पार्टी एमालेमा तेस्रो धारा भनिएकोहरू आन्त्र विद्रोह गर्न नसक्ने अध्यक्ष ओलीसँग गल्ने सम्भावना भनेर समेत आरोप लगाउनु भएको छ। नेता नेपालले पार्टीमा सामाजिक चेतना वृद्धि, युवा हस्ताक्षर, विचार एवं सोचमा परिवर्तन नगरीसँग सम्बन्धित आचरण सुधारमा जोड दिने कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मतभेद बढेको बताउँदै ओलीले सङ्कटको बेलामा मात्र वार्ता र सम्झौताको कुरा गर्न गरेको स्मरण गर्नुभएको छ। कार्यक्रममा उहाँले आफ्नो दलका युवा सामाजिक क्षेत्र र अन्य दलका कार्यकर्ताहरूको आकर्षण बढिरहेको बताउनु भएको छ। पार्टी जनताको बहुदलीय जनवादको मूल्य मान्यता कायम राख्दै सामाजिक न्याय उत्पादनको वृद्धि र समाज वितरण साथ वैज्ञानिक सामाजिकको दिशातर्फ अघि बढ्ने उहाँको भनाइ छ। आउँदो चुनावसम्म 5 दलीय मोर्चा कायम राखिने बताउँदै उहाँले अध्यादेश लगायत विषयले सरकार विस्तारमा ढिलाइ भइरहेको स्वीकार्नु भएको छ। दर्शकबिन, यसै गरी नेकपा एमालेका अध्यक्ष भीम रावलले एमाले सुदूरपश्चिम प्रदेशको इन्चार्ज को हुने भन्ने बारेमा निर्णय नभएको बताएका छन्। बिहिबार आसाममा एमाले जिल्ला पार्टीले आयोजना गरेको कार्यक्रममा उनले अध्यक्ष केपी शर्मा ओली निवासमा एमाले एकताको विषयमा छलफल भए पनि सुदूरपश्चिम प्रदेशको इन्चार्जको विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। त्यो छलफलमा पार्टी अध्यक्षले के भन्नुभयो भन्ने उहाँले बलकोटमा भएको छलफललाई केन्द्रित गर्दै भने, तपाईँले यहाँ समस्या भएको भए तपाईँले पार्टी अध्यक्षको हैसियतले संयोजन गर्नुहोस्। उहाँहरूले थापा र लेखराज भट्टलाई परिचालन गर्नुहुन्छ। पार्टीबाट समस्या समाधान गर्दै आउनुहोस्। जहाँ विवाद रहन्छ हामी कुरा गरौँला।
एक वर्षपछि गृह जिल्ला पुगेका रावलले 10 बुँदे कार्यान्वयन गर्न आफू सहित थापा र भट्टलाई टोकेको भए पनि इन्चार्जको विषयमा ठोस कुरा नगरेको बताएका छन्। उक्त जिल्लामा एक व्यक्ति नरहेको समेत उनले स्पष्ट पारेका छन्। सुदूरपश्चिमको हकमा स्थायी कमिटी सदस्य लेखराज भट्ट र पोलिट ब्युरो सदस्य कर्ण थापालाई पनि सहभागी गरेका थिए। हामी त्यहाँ सहमति गरेर अघि बढौ भनेर मैले प्रस्ताव बालकोटमा छलफल भएको थियो। उनले भने यो इन्चार्ज भयो कि भएन भन्ने कुरा त त्यहाँ त्यस्तो भएको होइन, त्यो एकजना व्यक्ति निर्णय गर्ने कुरा होइन, पार्टी कमिटीले गर्ने हो। त्यो प्रस्ताव अध्यक्ष र महासचिव बीच लैजान सक्नुहुन्छ। 10 बुँदे अनुसार आफ्नै इन्चार्ज हुनुपर्ने रावलको दावी छ। उता माओवादीबाट एकता प्रक्रियामा आएको हुँदा भट्टले पनि इन्चार्जको दावी गरेका छन्। भट्टले यसअघि पनि अध्यक्ष ओली भीम रावललाई सहयोग गर्न र आफूलाई इन्चार्जको रूपमा काम गर्न निर्देशन दिएको बताएका थिए। अगुवा कार्यकर्तालाई भेलालाई सम्बोधन गर्दै उनले एमाले छाडेर गएका स्थायी तहका प्रमुख उपप्रमुखहरूलाई समेत चुनौती दिएका थिए। उनले 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने बताएका थिए। रावलले देउवा सरकारमा पुरा असफल भएको बताएका छन्। दर्शक विनेश गरी नेकपा एमालेका 10 बुँदेको विषयले विवाद चर्किएको छ। अध्यक्ष केपी शर्मा ओली 10 बुँदे हुबहु कार्यान्वयन गर्न तयार नभएपछि भीम रावल अष्टलक्ष्मी साखे लगायतका नेताहरूले असन्तुष्टि देखाएका छन्। आज बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्ला स्तरीय एमालेको प्रतिक्षणमा विवाद छताछुल्ल भयो। बागमती प्रदेशकी मुख्यमन्त्री समेत रहेकी एमाले अध्यक्ष अष्टलक्ष्मी साखे कार्यक्रममा सहभागी भइन् तर भाषणमा सकेर निस्किन्। साकेले 10 बुँदे सहमति हुबहु कार्यान्वयन भएको बागमती प्रदेशको इन्चार्ज हुने छिन्, तर बागमतीमा रामबहादुर थापा बादललाई नै इन्चार्जको रूपमा मञ्चमा राखियो। भाषणका क्रममा बादल भन्दा अगाडि नै साकेलाई बोल्न लगाइयो। साके अध्यक्षले केपी शर्मा ओलीलाई चुनौती दिँदै सहमति कार्यान्वयन गर्न भनिन्। ठुलो छाती बनाउनु पर्छ, बुँदे सहमति कार्यान्वयन गरेर बढ्नुपर्छ। उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी निरन्तर नबनाइएकोमा ओलीका समूहहरू असन्तुष्ट भइरहेको साकेको पछिल्लो भनाइ आएको हो। रावलले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफू इन्चार्ज नै रहेको भन्दै ओलीलाई चुनौती दिइसकेका छन्। साकेले पनि असन्तुष्ट पोखिन्। उनले ओलीतर्फ व्यङ्ग गर्दै सामान्तीमा सोच अन्त गर्नुपर्ने बताइन्। उनले भनिन्, सामान्ती सोच अन्त गर्नुपर्छ, विगतको कमी कमजोरीलाई निर्मा समीक्षा गर्नुपर्ने बताइन्, सच्चिएर हिँड्नुपर्ने भन्दै ओलीतर्फ सङ्केत गरिन्। साकेले गाली गलौचाको सरकार छाड्नुपर्ने बताइन्। उनको सङ्केत ओलीतर्फ थियो।